यहाँ ड्रिल गर्ने क्रममा यहाँनिर सर्किट भयो। यहाँनिर देख्नुहुन्छ स्पार्किङ भयो। यहाँनिर तारभित्र यहाँ सर्ट भयो। यदि हजुरको घरमा पानीको समस्या छ, पानी लिकेज छ वा पानी सिपेज भइरहेको छ वा पुरानो बाथरुमलाई फुटाएर नयाँ बाथरुम बनाउन चाहनुहुन्छ भने हामीलाई सम्झिन सक्नुहुन्छ। पाइपको भाग फुटालिरहेको छन् ताकि हाम्रो चाहिँ कमोड सिट जहिले पनि आजभोलिको जुन कमोड सिट हुन्छ त्यो कमोड सिटले 12 देखि 14 इन्च ग्याप लिन्छ। हेलो एभ्रीवन गाइज, वेलकम टू माई न्यू ब्लग भिडियो इलेक्ट्रिशियन महेश। आज हामी जाँदैछौँ बोटगाउँ। त्यहाँनिर के छ कि त्यहाँनिर पुरानो कमोड सिट छ, इङ्ग्लिस टोयलेट सिट। त्यसलाई चाहिँ फुटालेर हामीले चाहिँ नयाँ कमोड सिट हाल्ने हो। र त्यहाँनिर मैले चाहिँ मेटेरियल सहितको ठेक्का लिएको छु है। त्यहाँनिर गएर अब टाइल साइल फुटालेर अनि कमोडको सिट बसाल्ने हो। त्यहाँनिर पाइप साइप सबै फिटिङ गर्ने A to Z। अब म हजुरलाई डाइरेक्ट त्यहीँ गइसकेपछि देखाउँछु। A few moments later. र फाइनल्ली गाइज हामी चाहिँ यो साइडमा आइसकेको छौँ। र यहाँनिर देख्न सक्नुहुन्छ हामीले यो इङ्ग्लिस टोयलेट सिट निकालेर यहाँनिर हामीले कमोड सिट हाल्ने हो। जसले गर्दा चाहिँ यो इङ्ग्लिस टोयलेट सिट निकालिसकेको छौँ। र यहाँनिर हाम्रो साथीहरूले यो चाहिँ पाइपको भाग फुटालिरहेको छन् ताकि हाम्रो चाहिँ कमोड सिट जहिले पनि आजभोलिको जुन कमोड सिट हुन्छ त्यो कमोड सिटले 12 देखि 14 इन्च ग्याप लिन्छ। यानि कि भित्ताको जुन भित्ता पछाडि देखिरहेको छ त्यो भित्तादेखि 14 या हजुरको 12 इन्च लिने गर्छ। जसले गर्दा चाहिँ पाइप अझै यो सानो बनाउनु पर्ने छ। यो अझै लामो भयो। यसलाई चाहिँ हामीले काटेर एउटा चाहिँ यसमा चाहिँ दिँदाखेरि एउटा 45 र एउटा एल्बो दिन्छौँ। अहिले लास्टमा हजुरले देख्न पाउनुहुनेछ। र यहाँनिर देख्नुहुन्छ हामीले चाहिँ सबै यो मसाला एकदम मजाले निकालेर अनि बल्ल यो हाल्न मिल्छ। यदि यो ननिकालिकन यो हाल्न मिल्दैन। जसले गर्दा चाहिँ हामीले यो सानो हिल्टी प्लस ड्रिल मेसिनले सेनिटरीको पाइपको वरिपरि हामीले एकदम मजाले फुटालिरहेको छौँ। यो हिल्टी प्लस ड्रिल चलाउनुको कारण के हो कि यहाँनिर हाम्रो पिपिआरको प्लम्बिङ भएको छ तलतिर। जसले गर्दा चाहिँ यो हामीले सानो मेसिनले युज गरिरहेको छौँ किनकि यसमा भाइब्रेसन अलिकति कम हुन्छ। जसले गर्दा चाहिँ पिपिआरको पाइप फुट्ने सम्भावना एकदमै कम हुन्छ। जसले गर्दा चाहिँ हामीले यो सानो हिल्टी मेसिनले फुटालिरहेको छौँ। यदि हामीले सानो मेसिनले फुटायौँ भने भाइब्रेसन एकदम कम भयो भने जे होस् फुट्ने चान्स एकदमै कम हुन्छ। म्याक्सिमम एकदमै न्यून हुन्छ क्या। त्यही भएर चाहिँ हामीले चाहिँ ड्रिल प्लस हिल्टीको मेसिनको प्रयोग गरेको छौँ। र यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ हामीले चाहिँ यो टाइल छ, यो टाइल पनि उक्काइरहेको छौँ। यहाँनिर हामीले चाहिँ मेटेरियल सहितको यहाँनिर काम लिएको छौँ। जसले गर्दा चाहिँ टाइल पनि हामीले जो हाल्ने हो। जसले गर्दा चाहिँ हामीले चाहिँ यो सबै टाइलहरू एकदम मजाले उक्काइरहेको छौँ। यानि कि हामीले हिल्टी प्लस ड्रिल युज गर्नुको कारण के छ कि यसमा हामीले हिल्टी प्लस ड्रिल युज गऱ्यौँ भने हामीलाई जति चाहिने हो, जति फुटाल्नु पर्ने हो त्यति मात्र फुट्छ। जसले गर्दा चाहिँ यो सानो मेसिनले हामीले चाहिँ फुटालिरहेको छौँ। यदि हजुरको घरमा पानीको समस्या छ, पानी लिकेज छ वा पानी सिपेज भइरहेको छ वा पुरानो बाथरुमलाई फुटाएर नयाँ बाथरुम बनाउन चाहनुहुन्छ भने हामीलाई सम्झिन सक्नुहुन्छ। हाम्रो कन्ट्याक्ट नम्बर यही तलै छ, जुन देखिरहेको छ यो मेरो कन्ट्याक्ट नम्बर हो। हामीलाई डाइरेक्ट पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामीले तोडफोड गर्नुको साथसाथै पुरानो टोयलेट सिट फुटालेर नयाँ टोयलेट सिट बनाउनुको साथसाथै हामीले वायरिङ र प्लम्बिङ काम पनि गर्ने गर्छौँ। हामीले सोलर, इन्भर्टर, गिजर फिटिङ गर्नुको साथसाथै रिपेयरिङ पनि गर्ने काम गर्छौँ। र फाइनल्ली गाइज हामीले चाहिँ यो कमोडको पोइन्ट जुन यो देखिराख्नु भएको छ यो चाहिँ हामीले फाइनल्ली यो फिट गरेर यहाँ सकाइसकेको छौँ। यहाँनिर देख्न सक्नुहुन्छ हामीले वालदेखि जे होस् 12 देखि 14 इन्च चाहिँ राखेको छौँ यो वालदेखि है। र यतातिर देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो टाइलवाला दाइले चाहिँ टाइल लगाइराख्नु भएको छ। मेरो साइडमा चाहिँ जति पनि मेरो साइड आउँछ जुन टाइल लाउने काम आउँछ मलाई त्यो साइडमा चाहिँ सबै उहाँले नै लाउनुहुन्छ। उहाँ चाहिँ हाम्रो दाइ है। उहाँ चाहिँ एकदम राम्रोसँग काम गर्नुहुन्छ र साथसाथै म पनि उहाँ सँगसँगै हुन्छु र उहाँको काम हेर्छु। आफूले लिएको काम एकदम फिनिसिङ छ वा छैन, काम कस्तो भइरहेको छ भनेर म पनि दाइसँगै यसरी नै दाइले काम गर्दाखेरि म पनि हेरिराख्छु। यदि काम गर्ने क्रममा यदि कतैबाट पनि यदि घरबेटीबाट यदि कुनै कम्प्लेन आयो भने त्यो जति नराम्रो केही पनि हुँदैन। जसले गर्दाखेरि कुनै पनि किसिमको कम्प्लेन नआओस् भन्नको लागि म पनि दाइसँगै हुन्छु धेरै जसो। आज हामी जाँदैछौँ कमोड सिट फिट गर्न। अस्ति हामी गएको थियौँ कमोड सिटको लागि टाइल साइल फुटाएर त्यहाँनिर कमोड सिटको लागि जो पोइन्ट चाहिँ राखिदिएको थियौँ। तर आज चाहिँ हामी जाँदैछौँ, हामी दुई भाइ है। हामी जाँदैछौँ अब त्यहाँनिर कमोड सिट इन्स्टलेसन गर्न। अब त्यहीँ गइसकेपछि म देखाउँछु है। फाइनल्ली गाइज हामी यो घरमा आइसक्यौँ। यहाँनिर देख्न सक्नुहुन्छ है हाम्रो कमोड सिट यहाँ आइसकेको छ। यतातिर हाम्रो दाइ होइन, यो झोला सोला सब यहीँ छ।
र अब यहाँनिर कमोड सिटको लागि पोइन्ट छ। यो पोइन्टमा हामी काट्न जाँदैछौँ। जस यो टाइलको लेभल छ नि हो, यो लेभल बराबर अब काट्नुपर्छ। 1 mm जति यो टाइलको लेभलभन्दा अलिकति माथि काट्नुपर्छ, किनकि त्यसरी काट्यो भने लिकेज चाहिँ हुँदैन। अनि यहाँनिर व्हाइट सिमेन्ट हालेर यो कुना कुनामा सबैतिर व्हाइट सिमेन्ट हाल्दिन। अस्ति दाइ आउनुभएको थियो टाइलवाला दाइ, त्यहाँबाट दाइलाई हामीले भन्थ्यौँ केही दिन गर्दा मिल्दैन, हामीले हालिदिन्छौँ, के अरे पुटिङ चाहिँ हामीले हालिदिन्छौँ दाइ, हजुर जानु भनेर भनिदिएको। सो अब चाहिँ यहाँनिर हाम्रो दाइले काट्नुहुन्छ त्यो पाइपको। अनि काटिसकेपछि अनि हामी कमोड इन्स्टलेसन गर्छौँ। अनि कमोड इन्स्टलेसन गर्दा के फिट गर्छौँ त त्यो सबै म हजुरलाई देखाउँछु। अब चाहिँ हाम्रो यहाँनिर पाइप कटिङ भइरहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। अब चाहिँ यो पाइप कटिङ गर्छौँ हामीले। यो चाहिँ टाइलको लेभलदेखि 1 mm हाइट हुनुपर्छ। यदि यो 1 mm हाइट भएन भने यहाँनिरबाट पानी सिपेज हुनसक्छ, यानि कि लिकेज हुनसक्छ। त्यो लिकेज नहोस् भन्नको लागि 1 mm चाहिँ हाइट हुनुपर्छ। यहाँ देख्न सक्नुहुन्छ हामीले 1 mm हाइट दिएको छौँ त्यो टाइलको लेभलदेखि। र यहाँनिर देख्न सक्नुहुन्छ गाइज हामी चाहिँ कनेक्सन पाइप पहिले नै यहाँनिर फिट गर्छौँ। यदि यो कनेक्सन पाइप पहिले फिट गर्नुभयो भने हजुरलाई कनेक्सन गर्न एकदम ठिक हुन्छ र पानी लिकेजको समस्या हुँदैन। यदि यो पछि गर्नुभयो भने पानीको लिकेजको समस्या हुन्छ र यहाँनिर चुडी पनि एकदम मिस हुन्छ, जसले गर्दा चाहिँ चुडी मिस नहोस् भन्नको लागि चाहिँ पहिले कनेक्सन पाइपको फिट गर्नु होला, कनेक्सन पाइप फिट गर्नु होला। र यो कमोडको देख्न सक्नुहुन्छ यहाँनिर कमोडको यहाँनिर ढक्कन हो, यो ढक्कन टाइट गरिरहेको छौँ यहाँनिर हामीले। धेरै कम्पनीहरूको कमोडको जुन यो ढक्कन छ यो अलरेडी नै फिट भएर आएको हुन्छ र कुनै कुनैको आएको हुँदैन, तर यसको चाहिँ फिट भएर आएको थियो। तर के थियो कि यो लुज थियो, जसले गर्दा चाहिँ मैले चाहिँ यसलाई टाइट गराएको छु यहाँनिर, किनकि लुज भयो भने यताउति हल्लिन्छ, जसले गर्दा यो नहल्लोस् भन्नको लागि चाहिँ एकदम टाइट गरेको। र यहाँनिर मैले यो नापेर एकचोटि हेरिसकेँ, यहाँनिर सिधा बसेको छ कि छैन, यहाँनिर मैले कर्नर हेरिरहेको यता र उता, यो एकदम पर्फेक्ट छ, यहाँनिर देख्न सक्नुहुन्छ है। सो गुडको पनि सिम्बल आइहाल्यो। र यतातिर अब चाहिँ यो कमोड सिटलाई हामीले यताभित्र लिएर आएर यसलाई चाहिँ हामीले अब फिट गर्नुपर्ने हुन्छ। यानि कि अब म हजुरलाई देखाउँछु, यसलाई फिटिङ चाहिँ एकैछिनमा गरिदिन्छु। जस्ट यसलाई फिटिङ गर्नको लागि धेरै टाइम लाग्दैन। जुन यो ग्यास्केट निकालिरहेको छु यसलाई फिटिङ गर्न जे होस् हामीलाई चाहिँ 2 मिनट लाग्छ र पुटिङ लाउन जति टाइम लाग्ने पुटिङ लाग्ने हो। यहाँनिर मैले ग्यास्केट हालेको छु, यहाँनिर देख्नुहुन्छ जुन पाइप छ होल र यो कमोडको होल छ, यो होल मिलाएर एकदम राख्नुपर्ने हुन्छ। यो होल मैले मिलाएर राखिसकेँ र पछाडिको मैले ग्याप नाप्छु, यो पछाडिको ग्याप पनि ठिक छ वा छैन भनेर। सो यहाँनिर देख्न सक्नुहुन्छ है, यो ग्याप जुन ठाउँमा मिलेको छैन त्यो ठाउँमा मैले सारिरहेको छु र यहाँनिर मैले एकदम ठिक छ, यानि कि मैले ग्याप नापेर पनि एकदम मिलाइसकेँ। र यहाँनिर देख्न सक्नुहुन्छ कमोडको फ्लसको लागि जुन अघि नै कनेक्सन पाइप कसेको थियो त्यो कनेक्सन पाइप यहाँनिर मैले कसिरहेको छु एङ्गल ककमा, या सलाई रेन्चले पनि यहाँनिर फिट गरिसकेँ। र यहाँनिर देख्न सक्नुहुन्छ गाइज, यहाँनिर हामीले चाहिँ ह्यान्ड स्प्रेको युज गरेको छौँ है, यो ह्यान्ड स्प्रे। र अर्को जुन पुरानो छ त्यो चाहिँ बिग्रेको छ, जसले गर्दा चाहिँ यहाँनिर हामीले चाहिँ नयाँ लिएर आएर यहाँनिर फिट गर्दैछौँ। यहाँनिर देख्न सक्नुहुन्छ गाइज, जुन यो पुरानो छ यो चाहिँ निकालेर अब यहाँनिर चाहिँ हामीले नयाँ ह्यान्ड स्प्रे राख्नुपर्ने हुन्छ, किनकि त्यसले चाहिँ ह्यान्ड स्प्रेको त्यो स्प्रे थियो, त्यो स्प्रे थिएन त्यसमा, यसमा चाहिँ स्प्रे छ, जसले गर्दा चाहिँ यहाँनिर मैले ह्यान्ड स्प्रे चाहिँ युज गरेको छु। र यो चाहिँ मैले चेक गरिरहेको ह्यान्ड स्प्रे चाहिँ लिक छ वा छैन भनेर यहाँनिर चेक गर्नुपर्ने हुन्छ। यदि लिक भयो भने यसलाई टाइट गर्नुपर्ने हुन्छ। र यहाँनिर देख्नुहुन्छ पानी पनि आइसक्यो एकदम मजाले। र यहाँनिर मैले फ्लस हानेर हेरिरहेको छु, फ्लस पनि एकदम राम्रो फालिरहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ है। र यहाँनिर देख्न सक्नुहुन्छ गाइज, अहिले चाहिँ म यहाँनिर ह्यान्ड स्प्रेको लागि यहाँ ड्रिल गर्न जाँदैछु। यहाँ ड्रिल गर्ने क्रममा यहाँनिर सर्किट भयो, यहाँनिर देख्नुहुन्छ स्पार्किङ भयो, यहाँनिर तारभित्र यहाँ सर्ट भयो, जसले गर्दा चाहिँ मैले दाइलाई यो चाहिँ बन्द गर्न भन्छु। यो कहाँनिर छ अब यसलाई चाहिँ खोलेर बनाउनु पर्ने हुन्छ गाइज। सो यसलाई म चाहिँ खोल्छु सुरुमा, यसमा यहाँनिर कहाँनिर के भयो रहेछ म यसलाई खोलेर देखाउँछु। अनि यसलाई पनि बनाइसकेपछि म यसलाई सञ्चालन गरेर पनि देखाउँछु। त्योभन्दा अगाडि म यहाँनिर यसको नट बोल्ट जति पनि छ नि, लाइन न्युट्रलको पोइन्ट, यसलाई मैले खोलेर देखाउँछु गाइज। सुरुमा यसलाई त मजाले खोल्नु पर्यो, कहाँनिर किन यो सर्ट भएको रहेछ, यो सर्ट हुनुको कारण के हो। र यहाँनिर देख्न सक्नुहुन्छ गाइज, जुन यो मैले काटेँ यहाँनिर सर्ट भएको रहेछ, लाइन न्युट्रल एउटैमा जोडिएको हुनाले यहाँनिर स्पार्किङ भएको रहेछ हो। त्यो स्पार्किङलाई चाहिँ अब कसरी हुन्छ, अब हामी चाहिँ कमोड फिट गर्न आएको छौँ, जसले गर्दा यहाँनिर जसरी भयो नि कमोड फिट गरेर जानुपर्ने हुन्छ घर। सो यसलाई चाहिँ म खोलेर यहाँनिर बनाइसकेँ। अब चाहिँ यसलाई चाहिँ म टाइट गरिसकेपछि यसलाई म हजुरलाई चलाएर देखाउँछु, यानि कि मैले बनाएको ठिक छ वा छैन, मैले बनाएको कतिको सही भयो कि भएन त्यो पनि हजुरलाई देखाउनु पर्ने हुन्छ। सो अब यहाँनिर यो कसिसकेपछि म हजुरलाई देखाउँछु गाइज। यहाँनिर देख्न सक्नुहुन्छ अब मैले दाइलाई अन गर्न भने यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो ड्रिल मेसिन पनि चलिसक्यो र गुडको सिम्बल पनि आइसक्यो। फाइनल्ली गाइज हाम्रो यो सर्ट सर्किट भएको जुन ड्रिल मेसिन थियो मैले यो बनाइसकेँ। र यहाँनिर देख्न सक्नुहुन्छ अघि चाहिँ ड्रिल गर्दै जुन सर्ट सर्किट भएको थियो त्यो चाहिँ मैले ड्रिल गरिसकेर यहाँनिर ह्यान्ड स्प्रेको लागि जुन स्प्रे अड्डाउने हुन्छ
त्यो चाहिँ यहाँनिर कसदैछु र यहाँनिर मैले मार्किङ पनि गरेर यसलाई चाहिँ फेरिबाट यहाँनिर डिल गर्नुपर्ने हुन्छ। यसमा चाहिँ दुईटा होल हुन्छ जसले गर्दा दुईटा होल गर्नुपर्ने हुन्छ। एउटा होल पहिले नै मैले अलरेडी गरिसकेँ र यहाँनिर देख्नुहुन्छ दोस्रोमा गरेँ र यहाँनिर मैले ग्रिप लगाएर ग्रिप एकदम मजाले टाइट गर्नुपर्ने हुन्छ। ग्रिप टाइट गरेपछि दुईटा स्क्रू लाग्छ यसमा चाहिँ र यो मैले चाहिँ फाइनली यो बनाइसकेँ। यहाँनिर देख्न सक्नुहुन्छ यहाँ निस्पेर पनि एकदम मजाले अड्ड्यो है। यसरी नै गर्नुपर्ने हुन्छ कम्मोड लाउने ठाउँमा। र यहाँनिर देख्न सक्नुहुन्छ गाइज मैले चाहिँ सुरुमै भनेको थिएँ यहाँनिर टाइलमा चाहिँ पुटिङ लाउन मात्र बाँकी छ, यानि कि हाम्रो दाइले चाहिँ टाइलवाला दाइले चाहिँ नलाउनु, मैले चाहिँ भोलि लगाइदिन्छु भनेको थिएँ र यहाँनिर लगाइसकेँ। पुटिङ पनि लगाएर सकिसक्यो। फाइनली गाइज हाम्रो काम चाहिँ यहाँ सकिसक्यो है। सबै यहाँ पुटिङ सुटिङ लगाएर यो टाइल सहितको यो मेटेरियल सहितको ठेक्का लिएको थिएँ, ठेक्का पनि सक्यो भनौँ आज पुटिङ सुटिङ लगाएर। सो कस्तो लाग्यो हाम्रो भिडियो? यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट गर्नु, लाइक शेयर एन्ड सब्स्क्राइब गर्नु नभुल्नु। थ्याङ्क यू सो मच लभ यु गाइज।